ओके, हेलो एन्ड वेलकम अल। हामीले यसभन्दा पहिलाको पार्ट 1 भिडियोमा क्यानभामा कसरी भिडियो एडिट गर्ने भनेर इन्ट्रोडक्सन भिडियो बनाएको थियौँ। सो आजको भिडियोमा चाहिँ हामीले कसरी हाम्रो प्रोजेक्ट फाइलहरू अपलोड गर्ने भनेर सिक्नेछौँ। सो म अहिले क्यानभा वेबसाइटमा आइसकेको छु। अब यो क्रिएट डिजाइनमा मैले भिडियोमा क्लिक गर्छु अनि त्यसपछि हाम्रो यो अनटाइटल भन्ने खुल्छ। अब हामीले यसमा नाम दिउँ पार्ट 2 भनेर। अब हामीले यो क्यानभामा चाहिँ फाइल कसरी अपलोड गर्ने भनेर सिक्नेछौँ आजको यस भिडियोमा। सो यसमा जाने, अपलोडमा जाने, त्यसपछि हामीले यसमा हामीले भिडियो, अडियो सबै फाइलहरू अपलोड गर्न मिल्छ अनि यहीँ भएकोलाई युज गर्न पनि सकिन्छ। सो यो अपलोड फाइलमा क्लिक गरेर त्यसपछि हाम्रो कहाँनिर छ हाम्रो चाहिने फाइलहरू, फोटोहरू, अडियोहरू त्यो फोल्डर चुज गर्ने। मेरो डेस्कटपको मेरो डाउनलोड भन्नेमा छ। सो मैले यो एउटा फोटोलाई अपलोड गर्छु अनि ओपन गरेपछि हाम्रो यहाँनिर यसरी यो अपलोड भएर बस्छ। यसरी अपलोड भएपछि मैले यसलाई क्लिक गरेँ भने हाम्रो यो वर्किङ एरियामा आएर बस्छ। सो अब यो मैले इमेज अपलोड गरेँ। अब मैले एउटा भिडियो अपलोड गर्छु जुन चाहिँ मैले एडिट गर्नुपर्ने छ। सो मैले यो भिडियोलाई क्लिक गरेँ अनि ओपन गरेपछि हाम्रो यसमा अपलोडिङ हुन्छ। एकछिन टाइम लाग्छ। अब यो अनलाइन काम गर्नु भएकोले हाम्रो नेट जति फास्ट भयो त्यति हामीलाई सजिलो हुन्छ। सो हाम्रो फाइल अपलोड हुँदैछ। यसरी हामीले अडियो, भिडियो, इमेजेसहरू अपलोड गर्न सक्छौँ हामीलाई चाहिने फाइलहरू। सो मेरो एउटा भिडियो अपलोड हुँदैछ। अपलोड हुँदैछ। यहाँनिर देखाएको छ कति अपलोड भएको छ कि छैन भनेर। यो इन्टरनेटको फास्ट स्लोमा डिपेन्ड हुन्छ। सो जति इन्टरनेट फास्ट भयो त्यति नै हामीलाई सजिलो हुनेछ। यसको लागि हामीले कुनै पनि सफ्टवेयर डाउनलोड गर्न पनि पर्दैन। सो हामीले लो एन्ड पिसीहरूमा पनि सजिलै भिडियो एडिट गर्न सक्छौँ फ्रीमा। सो मेरो यो फाइल चाहिँ अपलोड भइसकेको छ। सो मैले अब यो फाइललाई यसरी क्लिक गरेँ भने हाम्रो यो एडिट गर्ने यो वर्किङ एरियामा आउँछ अनि यसलाई कट गर्ने के गर्ने भनेर हामीले अब यसको एडिटिङ पार्ट चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौँ। थ्याङ्क यू फर वाचिङ।